खै त हजुरलाई मैले कलेजको फी तिर्नुपर्छ भनेको होइन, भोलि कलेजको फी तिरेन भने त एक्जाम दिनै पाउँदैन। तँलाई पढ्नु पर्दैन भनेको सुनिनस्, तँलाई दिन्न पैसा। अब म आफै कमाउने आफै पढ्ने, पैसा कमाउन कति गाह्रो छ थाहा छ तँलाई। अनि हजुरले विवाह गर्ने बेलामा त मेरो आमा बुवालाई मैले त पढ्न सकिनँ, छोरीलाई जति भए पनि पढाउँछु भन्नुभएको थियो त, बिर्सिनु भयो। तँलाई सधैँभरि पढाएर राख्ने बडो छ र म, सधैँभरि पढेर मात्र हुन्छ? बच्चा जन्माउनु परेन, घर गृहस्थी गरेर बस्नु परेन। मैले पहिला नै भनेको थिएँ नि मेरो विवाह गर्ने उमेर भएको छैन, अझै 5-10 वर्ष पढ्छु भनेर, बिर्सिनु भयो त्यो दिन। अरू कुरा नमस्ते नमस्ते, के भन्छ? ए ल ल आइपुगेछ टिस्टा घर पनि, त्यो त गर्दै गरौँ है। होइन साउजी, केही नखाने, हजुरसँग थोरै सल्लाह गर्न भनेर आएँ कि, अलि अप्ठ्यारोमा परेको छु, काम पाइन्छ कि भनेर खोज्दै हिँडेँ कि। ए यसरी कलेजको ड्रेसमा आएको छौ, यसरी त कहाँ काम पाइन्छ त अनि? म त ग्राहक पो होला भनेर कुरा गरेर बसेको। काम त पाइन्छ तर तलब चाहिँ हाम्रोमा अलिक कम हुन्छ। कति हुन्छ साउजी तलब चाहिँ महिनाको? हाम्रोमा त त्यही 8-10 हजार हो, काम पनि खासै धेरै हुँदैन, होटल पनि त्यति चल्दैन, त्यही हो। त्यति तलबले त कलेज फी तिर्न नै पुग्दैन हजुरलाई, कति 20-25 हजारको तलब चल्ने ठाउँ थाहा छ? त्यो त छ, काम अलिक गाह्रो हुन्छ, फेरि तिमी केटी मान्छे नराम्रो काम पनि लाउन सक्छ नि। गाह्रो भए पनि गर्छु साउजी, कति ठाउँमा काम खोजेँ तर कतै पाइएन। मेरो साथीको बस पार्कमा होटेल छ, तिमीलाई बस्ने सुविधा पनि त्यहीँ हुन्छ, तिमी कलेज पनि जान पाउँछौ, त्यहाँ काम गऱ्यो भने चाहिँ महिनाको 40-40 हजार जति कमाउँछ। त्यस्तो ठाउँमा काम गर्न जान्छौ त? मलाई कलेजको फी तिर्नु छ, भोलिदेखि एक्जाम छ, 10-15 हजार एडभान्स लिनुहुन्छ भने गर्छु नि साउजी, फोन गर्नु। ए ल ल म फोन गरिदिन्छु है त। हेलो, एउटा बहिनीलाई काम लगाइदिनु भयो, त्यो बहिनी जस्तो पनि काम गर्छ अरे है, त्यो बहिनीलाई चाहिँ लोक कसरी हुन्छ एउटा काम लगाइदिनु भयो। उहाँले उसको नम्बर त्यहीँ पठाउ भनेको छ, उसको कार्ड मसँग छ है, यो नम्बरमा गएर सम्पर्क गर्नु है। नमस्ते। नमस्ते। ए चिने चिने, कति चाँडै आइपुगेको त तिमी, जाउँ बसेर यतै गफ गरौँ। आऊ न यतै बसौँ। नभन तिम्रो लागि के सहयोग गरौँ र मेरो लागि के आशा लेऊ।
ठिक छ, तिम्रो स्थिति बुझेँ मैले। तिम्रो प्रब्लम म सल्भ गर्छु। महिनाको 40,000 तलब म दिउँला नि। तिमीलाई म अहिले 15,000 दिन्छु। एक अर्कामा विश्वास चाहिँ हुनु पर्यो, तर धोका चाहिँ हुनु भएन नि। कति ज्ञानी ल, ठिक छ। तिम्रो नागरिकता, कलेजको कार्ड, फोन नम्बर माथि मेरो रुम छ, त्यहाँ छोडिराख, त्यहाँ आउनु। माथि नै जाउँ न, माथि नै छ नि। सौजी, मलाई दुईवटा बिरा, दुईवटा चुरन र सलाद दिनुहोस् न। हुन्छ, बस्दै गर्नु न, म भाइलाई पठाइदिन्छु नि। हस्। साउजी, दुईवटा चुरोट पनि दिनु न। थ्याङ्क यू भाइ। भाइ, अर्को एउटा लास्ट एउटा बियर ल्याउ त। थ्याङ्क यू भाइ, वेलकम। आउनु अब भाइ, यहाँ बस्छ। अर्को एउटा गिलास लिएर आऊ, सँगै बस्नु पर्छ। नखानी, अब हाम्रो सरले थाहा पाउनु भयो भने गाली गर्छ। तपाईँ त यहाँ निमित आइराख्ने ग्राहक, त्यसो गर्न मिल्दैन नि। ल पकाइ चिन्त भाइ, उडा यो पैसा राख, पर्दैन नि। भाइ, यहाँ यस्तो पाउँदैन? पाउँछ, किन नपाउनु नि? हजुर त यहाँ आउने सधैँको ग्राहक, मलाई जहिले पनि टिप्स दिनुहुन्छ। तर यो कुरो चाहिँ मेरो साउले नभन्नुहोस् है। किन भन्छु र म?
मासु मात्रै पर्छ के देख्न पाइदो रहेछ रहेछ हेत्तेरी मेरो कर्म गर्दै गरौँ है म यता कुरा गर्दैछु होइन ल ठिक छ मलाई पढ्नलाई पैसा नदिने हो भने म यो घोर छोडे घोर घोर नमस्ते बाबु के गर्न आएको बाबु यता कतै काम पाइन्छ के भन्न खोज्दै आए कि यहाँ त काम बाबु भयानी काम छैन बाबु यहाँ टिस्टाहरू जाउँ बाइया काम छैन ल ठिक छ कति गया नि तिम्रो फोन नम्बर अफिसको कार्ड